उकालो ह्रस्व दीर्घ प्लुतः। उकालो यहाँ खण्डकार छ हैन, यसलाई छुट्याउँदा चाहिँ उकालः अच ह्रस्व दीर्घ प्लुतः यस्तो विच्छेद हुन्छ। उच्चारण गर्दा उकालो ह्रस्व दीर्घ प्लुतः, उकालो ज भन्नु, ज आयो हो, उकालो ज ह्रस्व दीर्घ प्लुतः हो। यो कस्तो सूत्र हो भन्दा ह्रस्व दीर्घ प्लुत संज्ञा विधायकम सूत्रम। ह्रस्व दीर्घ प्लुत संज्ञाको विधान गर्ने सूत्र हो यो। कीदृशं सूत्रम? ह्रस्व दीर्घ प्लुत संज्ञा विधायकम इदम सूत्रम। किं वदति? यो सूत्रको भनाइ के हो, मन्तव्य के हो? अत्र एतत् सूत्रम वदति उश्च, यहाँ ध्यान दिनु होला, उश्च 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 वह यिनीहरू, उ उश्च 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 भनेर अचको उलाई आधार मानिएको छ। यहाँ केलाई मानिएको छ? उ, अ इ उ रिल रि मध्येमा उलाई एउटा आधार मानेर उ भनेको एक मात्रिक ह्रस्व उकार, दोस्रो पुच्छर भएको छ नि उश्च, यो द्विमात्रिक दीर्घ उकार उ, अनि उमा तीन पनि लेखेको छ नि, यो यसलाई प्लुत भनिन्छ, तीन मात्रिक प्लुत उकार वा यिनीहरू। यो ह्रस्व दीर्घ प्लुत त हामीले पहिल्यै अहिले थाहा भएको भएर भन्यौं, सुरुमा चाहिँ विधान गरेको हो यो सूत्रले, बुझ्नुभयो? एक मात्रिकै कसरी हो त भन्दा यिनी वाम यिनीहरूको यो उ को काल इव कालो यस्य उच्चारण काल झैं उच्चारण काल भयो भने, अथवा जस्तो उच्चारण हुनु पर्थ्यो त्यस्तै उच्चारण भइदियो भने त्यसलाई क्रमशः ह्रस्व दीर्घ र त्यो अचलाई क्रमात् क्रमैसँगले ह्रस्व दीर्घ प्लुत संज्ञा स्यात्, ह्रस्व दीर्घ र प्लुत संज्ञा होस् हो भनो यो सूत्रले। उ ह्रस्व एक मात्रा, उ दीर्घ दुई मात्रा, उ लेखेर तीन पनि लेखेको, प्लुतः तीन मात्रा। यो मात्रा भनेको के हो? मात्रा बराबर काल। कस्तो काल? उच्चारण काल। ल ध्यान देऊ, उ को एक मात्रा, एक मात्रा भनेको कति समय हो भन्दा एकखेप आँखा झिम्क्याउँदाको समय, यति समय। उ उ ह्रस्व एक मात्रा हो, उच्चारण काल कति लाग्यो? उ यति काल लाग्यो। दीर्घ यस्तो भएको पुच्छर आयो नि, रूप यस्तो देखियो, त्यसलाई भनियो दीर्घ, त्यसले कति समय लियो? दुई मात्रा, उ उ उ हो। तीन पनि लेखेकोले कति लेख्यो? तीन मात्रा काल लियो, उ उ उ उ हो। कालयो कालो यस्य भनेको उच्चारण काल जस्तै उच्चारण काल भयो भने भनेको, जस्तो उ हुनु पर्थ्यो, कसैले यसैलाई उ भनिदियो भने त भएन नि त, बुझ्नुभयो? संस्कृतबाटै गएको। अब दीर्घ उ छ तर कसैले उ मात्रै भनिदियो भने पनि फेरि उच्चारण काल जस्तो हुनुपर्ने त्यस्तो भएन। यदि उच्चारण काल जस्तै उच्चारण काल विधान गरियो र संस्कृत बोल्दा श्लोक पढ्दा मात्रै होइन, सम्भाषणे अपि ह्रस्व दीर्घ प्लुत व्यवस्था भवति, बोल्दा भाषामा पनि ह्रस्व दीर्घ प्लुत मिलेको हुनुपर्छ।
त्यो शिष्ट भाषा हो संस्कृतम हो। अब दीर्घ स्वर छ तर ह्रस्व उच्चारण गर्दैछ भने त्यसलाई यदि जस्तो छ त्यस्तै गरियो भने त्यो अचलाई एक मात्रावालालाई ह्रस्व भन्ने, दुई मात्रावालालाई, मात्राको अर्थ के रहेछ? उच्चारण काल। उच्चारण गर्दा लागेको समयलाई चाहिँ के भनिदो रहेछ? उच्चारण काल। अनि ह्रस्व दीर्घ हुने के का आधारमा रहेछ? उच्चारण कालको आधारमा रहेछ। स्पष्टम? ल त्यो चाहिँ क्रमात् क्रमैले ह्रस्व दीर्घ र प्लुत संज्ञा कोश भन्ने विधान कसले गर्यो? उकालो ह्रस्व दीर्घ प्लुतले। अब यो उष्ट उष्ट उको मात्रै भन्ने होइन ल, उलाई त एउटा हामीले मानक मानेको। जस्तो अब अको पनि त्यही हो, अ ह्रस्व, आ अ ह्रस्व, आ दीर्घ, अब आ प्लुत आ हो। त्यसै ईमा पनि लागु भयो, ई हो। उकालो ह्रस्व दीर्घमा उ ग्रहण गरेको चाहिँ नमुनाका लागि उलाई लिइयो अचमा। ल कुरो बुझ्नुभयो? ह्रस्व दीर्घ प्लुतको कारण के रहेछ? काल रहेछ, उच्चारण काल। एक मात्रा लाग्यो ह्रस्व भयो, दुई मात्रा लाग्यो दीर्घ भयो, तीन मात्रा लाग्यो प्लुत भयो। एक मात्रा समयलाई हामीले कति मान्यौं? एकखेप आँखा झिम्क्याएको समय हो। त्यसरी नै दुई तीन गर्दै त्यो अचलाई ह्रस्व दीर्घ प्लुत भनिन्छ। श्लोक आदि पढ्दाखेरि अब हामीले उकालो ह्रस्व दीर्घ प्लुत, ह्रस्व दीर्घ, दी दीर्घ छ कि छैन? दी, त्यसलाई दीर्घ भन्न पाइएन, दीर्घ भन्नु पर्यो। उकालो उकालो ह्रस्व दीर्घ प्लुत, प्लुत, प्लुको लु ह्रस्व छ नि त, प्लुत ह्रस्व दीर्घ प्लुत संज्ञा विधायकम सूत्रम, सूत्रम सुदीर्घ छ। एवं रीत्या संस्कृतोच्चारणे पठने च वाग्व्यवहारः भवति। स्पष्टम? अस्तु। अस्तु, अत्र पश्यामः ह्रस्व दीर्घ प्लुत व्यवस्था। ह्रस्व दीर्घ प्लुतको जुन व्यवस्था हो त्यो उच्चारण कालको आधारमा भयो। उच्चारण गर्दा लाग्ने समयको आधारमा ह्रस्व दीर्घ प्लुत भयो। यसको व्यवहार हामी लौकिक संस्कृतमा गर्दछौँ। संस्कृतम द्विविधम, लौकिकम वैदिकं च। वेदमा प्रयुक्त संस्कृत अलिक प्राचीन र अलिक पृथक छ। हामीले बोल्ने संस्कृत सम्भाषणम यद्वयं कुर्मः, पुराणम पठामः, स्मृतिशास्त्राणि पठामः, तत्र लौकिक संस्कृतम, त्यहाँ लौकिक संस्कृतको प्रयोग भएको छ भने जब वेदका ऋचाहरू चल्छन्, अग्निमीले पुरोहितम जन्यस्य देव मृत्युजम होतारम रत्नदातमम, अत्र उदात्त अनुदात्त स्वरितादीनां व्यवस्था भवति। ह्रस्व दीर्घ प्लुतको साथमा वेदमा अझ उदात्त अनुदात्त र स्वरितलाई पनि ख्याल गरिन्छ र उदात्त अनुदात्त स्वरितको आधारमा पनि अर्थहरू तलमाथि। यो ह्रस्व दीर्घ प्लुत समय हो भने उदात्त अनुदात्त स्वरित चाहिँ ध्वनि हो। ध्वनिको हाई पिच हो कि मध्यम स्वर हो कि लो हो? बुझ्नुभयो? उदात्त अनुदात्त स्वरित चाहिँ ध्वनिको उचाइसँग सम्बन्धित छ। यो चाहिँ कालगत हो ह्रस्व दीर्घ प्लुत भने। उदात्त अनुदात्त स्वरित चाहिँ के हो? ध्वनिगत कुरा हो, ध्वन्यात्मक हो। यसलाई बुझौं। र पाणिनीय व्याकरणले लौकिक वैदिक दुवै संस्कृतलाई समेट्ने भएकाले लौकिक संस्कृतम तथा च वैदिक संस्कृतस्य अपि ज्ञानाय पाणिनीय सूत्राणि पठनीयानि। लौकिक वैदिक दुवै शास्त्रलाई जान्नको लागि व्याकरण पढ्नुको प्रयोजन के हो? आगम ज्ञानाय, वेद जान्नका लागि।
अतः उदात्त अनुदात्त स्वरितको पनि हामीले ख्याल गर्नुपर्छ। यो चाहिँ वेदमा प्रयोग हुन्छ ल। शास्त्री प्रथम वर्षमा स्वर प्रक्रिया हामीले पढ्नुपर्छ। वैदिक स्वर प्रक्रियाहरू त्यसपछि तपाईहरुले पढ्नुहुनेछ। स्पष्ट? अहिले यी सूत्रहरू हामीले चिनौं। के भन्यो यसले? उच्चैः उदात्तः। अब कण्ठ तालु आदि गरेका हाम्रा उच्चारण स्थानहरू छन् कि छैनन्? उच्चारण अवयवहरू नि, किनभने कुनै पनि ध्वनि निक्लिँदाखेरि हाम्रो नाभिबाट हावा निस्किएर आवाज आएर अनि हाम्रो कण्ठ, तालु, जिह्वा, दन्त आदि अवयवहरूलाई स्पर्श गर्दै त्यो ध्वनि के गरिन्छ? बाहिर निस्किन्छ। र ध्वनि बाहिर निक्लिने क्रममा कुन कुन अङ्गलाई विशेष स्पर्श पर्छ, छोइन्छ, स्पर्श गर्छ र ती उच्चारित वर्णहरूको स्थान पनि त्यसको आधारमा निर्धारण गरिन्छ, जुन यहाँ अगाडि हामी पढ्छौं है। सूत्र सहित पढ्छौं। त यसलाई के बुझौं अब हामीले? कण्ठ, तालु आदि उच्चारण अवयवहरूको उपल्लो स्थानले आदिको माथिल्लो स्थानबाट उच्च स्वरमा, उच्च स्वर भन्दा सजिलो ल, उच्च स्वरमा उच्चारित उच्चारण अवयवको के का आधारमा? उपरी भागबाट माथिल्लो भागबाट उच्च स्वरमा उच्चारित शब्दलाई हामीले के भनौं? ध्वनिलाई उदात्त भन्यौं। अ भनौं, अ भनौं, हो, उच्चैः, त्यो उदात्त हो। त्यसै गरेर नीचैः, कण्ठ, तालु आदि उच्चारण स्थानहरूको निम्न, अलिक तल्लो स्तरबाट निम्न स्थान वा निम्न स्वरमा उच्चारित अ भनौं त, अ भन्। त्यो हार्मोनियमको माथि र तल जान्छ कि जाँदैन? हो, यो निम्न हो। यो के हो? अनुदात्त। यो स्वर के हो? अनुदात्त हो। अब समाहारः, उच्चारण स्थानको साम्यबाट, सहज अवस्थामा, न माथि न तल, मध्यबाट, बीचबाट मध्यम स्वरमा उच्चारण हो भने त्यसलाई मध्यम स्वर वा उच्चारण अवयवको उच्चारण अवयवहरूको मध्यबाट उच्चारित स्वर के? यहाँ कुरो हुँदैछ स्वरको। स्वर र व्यञ्जन छन् नि त हाम्रो, हो। ह्रस्व दीर्घ प्लुत हुने स्वर हो, उदात्त अनुदात्त स्वरित हुने स्वर हो। व्यञ्जन त खाली गएर स्वरमा लागिदिन्छ, सक्यो। उच्चारण व्यवस्थामा सारा ध्यान दिने ह्रस्व दीर्घ प्लुत उदात्त अनुदात्त स्वरित कसको हुँदो रहेछ? स्वरको, अचको। कसको? अचको। अ इ उ ऋ ए ओ ऐ औ को यी व्यवस्थाहरू हुन्। बुझ्नुभयो? ल, समय अस्ति किञ्चित ल। अब के भयो त? त्यो एउटा अच थियो। अच के थियो? एउटा थियो। एउटालाई हामीले ह्रस्व दीर्घ प्लुत बनाएर तीनटा बनायौं, उ नै तीन खाले हो। अब उदात्त अनुदात्त स्वरित गर्दाखेरि हाम्रो 9 वटा भयो। कतिवटा भयो? कसरी? ह्रस्व दीर्घ प्लुत हाम्रो थियो को? एउटै उ, हैन? उलाई हामीले मानेको। अब ह्रस्व पनि उदात्त, ह्रस्व उदात्त, ह्रस्व तर ध्वनिगत रूपमा उदात्त, ह्रस्व अनुदात्त,
उदात्त अनुदात्त स्वरित त ध्वनि चल्यो नि त, अनि ह्रस्व स्वरित। त्यसै गरेर फेरि दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित, प्लुत उदात्त, प्लुत अनुदात्त, प्लुत स्वरित गर्दा कति भेद भयो त्यो अचको? एउटै स्वरको कति भयो? 9 भेदाः। अब उ कति प्रकारको भयो हाम्रो? 9 प्रकारको भयो। उ थियो ह्रस्व दीर्घ प्लुत, ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित, दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित, प्लुत उदात्त अनुदात्त स्वरित। ध्यान दिँदैछ यता? 9 भेद भयो। यहाँसम्म बुझ्यो नि? सन्देह अस्ति? अस्तु अस्तु, समाहारस्वरित पर्यन्तं वयं विचारं कृतवन्तः। ह्रस्व दीर्घ प्लुत उदात्त अनुदात्त स्वरितमा हाम्रो सन्देह छैन। अब यो सानो निर्देशन यहाँ दियो, स त्यो अच, स त्यो अच, सले त्यो भन्नु, त्यो मानेको कुरो कसको हुँदैछ? अचको। अहिले हामीले अचमा प्रतिनिधिको रूपमा उलाई लियौं, उकालो ह्रस्व दीर्घ प्लुत, त्यो उ हैन, उको ठाउँमा अ पनि हुन्छ, इ पनि हुन्छ है। स त्यो अच, स त्यो अच, नवविधः अपि, 9 प्रकारको भएमा पनि, 9 प्रकारको कसरी? ह्रस्व दीर्घ प्लुत, अनि ह्रस्व उदात्त अनुदात्त स्वरित, दीर्घ उदात्त अनुदात्त स्वरित, प्लुत उदात्त अनुदात्त स्वरित गरेर त्यो अच 9 प्रकारको भएमा पनि अर्थ लाग्दैछ? त्यो त्यहाँ संस्कृतको वृत्ति देख्दा अर्थ लाग्नुपर्छ, अनि मात्रै स्पष्ट हुन्छ ल। सले के गर्यो? त्यो अच हो, नवविधो अपि, 9 प्रकारको भए पनि। कसरी 9 प्रकार भयो? हामीले जुन कुरो बुझि सक्यो। अब फेरि अनुनासिकत्व, अनुनासिक र अननुनासिकत्वाभ्याम, अनुनासिक र अननुनासिकका भेदले 9 वटा भएको थियो, 9 वटा अनुनासिक, 9 वटा अननुनासिक गरेर फेरि स द्विधा, फेरि 2 प्रकारको त्यसलाई जान्नु। अनुनासिक 9, अननुनासिक 9 गरेर अब कति भयो? 18 वटा। त्यो एउटै अच कति प्रकारको भयो? 18 प्रकारको भयो। एउटा स्वरको अर्थ 18 प्रकारका हुने भए। बुझ्नुभयो? ह्रस्व दीर्घ प्लुत, प्लुत उदात्त अनुदात्त स्वरित, अनि अनुनासिक र अननुनासिकका भेदले त्यो 18। अब त्यसो भए यो अनुनासिक के हो र अननुनासिक के हो त भन्ने विषयमा हामी भोलिको पाठमा अध्ययन गर्छौं। आजको पाठलाई राम्ररी, आज थोरै पढ्यो, जम्मा उकालो ह्रस्व दीर्घ प्लुत, उच्चारण उदात्त, निचारण उदात्त, समाहार स्वरित, सक्यो। त्यति 4 वटा सूत्र पढेका हुन् र यसको तात्पर्यलाई बुझ्ने, याद गर्ने। स्पष्ट? अस्तु, धन्यवादः।